स्वागत छ भाइबहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। मूल कन्सेप्टको एउटा न्युमेरिकल, जस्तै यो न्युमेरिकलमा के भनिएको छ भने एउटा स्याम्पल लिइएको छ K2CO3, अनि यसको वेट गिभन छ हामीहरूलाई 27.6 ग्राम, अनि के भन्छ त वाज ट्रिटेड बाई अ सिरिज अफ रियाजेन्ट्स, यसलाई ट्रिट गरियो रियाजेन्ट्सहरूले, जस्तै कार्बनदेखि K2ZN3FeCN6H2 कार्बनबाट यसमा कन्भर्ट गरियो। के युज गरेर त रियाजेन्ट, सिरिज अफ रियाजेन्ट्स युज गरेर K2CO3लाई, जसको वेट कति थियो त 27.6 ग्राम। अब हामीहरूलाई यहाँ सोध्छ हाउ मेनी ग्राम्स अफ दिस प्रोडक्ट वेयर ओब्टेन्ड, यदि K2CO3 27.6 ग्रामलाई सिरिज अफ रियाजेन्ट्सहरूले युज गरेर कन्भर्ट गरियो कार्बनबाट K2ZN3FeCN6H2लाई कन्भर्ट, त्यसमा कन्भर्ट गरिएको छ भने अब यो बनेको जुन हाम्रो चिज छ यो कति बनेको छ भनेर म सोध्छ हामीहरूलाई, यसको वेट निकाल भन्छ, वेट निकाल भन्छ, यो कति ग्राम बनेको छ त्यसको वेट निकाल भन्छ। भनेपछि अब हामीले के गर्नु पऱ्यो त यसको वेट निकाल्नु पऱ्यो। हामीहरूले यहाँ एउटा कुरा क्लियरली देख्न सक्छौँ, के कुरा त हामीहरूको यहाँ के भनेको छ कार्बनलाई कन्भर्ट गरेर K2ZN3FeCN6H2 कन्भर्ट गरिएको छ भनेर भनेको छ। हामीहरूले यहाँ के बुझ्न सक्छौँ त मोल्स अफ कार्बन इज इक्वल्स टु कति हुने भयो त, अब मोल्स अफ K2ZN3FeCN मोल्स अफ K2ZN3FeCN6H2 यसमा हामीले कति बनेको छ त यो, जस्तै यहाँनिर हेर्नुहोस् है, सिक्स कार्बनको बेसमा सिक्स छ, ठिक छ, सिक्स इन्टु सी यानि कि मोल्स अफ दिस, तर हामीहरूको यहाँ बाहिरपट्टि यो टूले पनि मल्टिप्लाई गरेको छ है, यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, त्यही भएर सिक्स टू जा टुवेल्भ, यानि कि कार्बन अफ मोल्स इज इक्वल्स टु 12 मोल्स अफ K2ZN3FeCN6H2 हुने भयो। अब यो यसको लागि हामीहरूलाई के छ त मोल्स हो भने, मोल्स अफ दिस हो भने हामीहरूलाई यसको वेट गिभन होला, यो भनेको हामीहरूको के हुन गयो त 12 इन्टु मोल्स अफ दिस भनेको 12 इन्टु मोल्स अफ K2CO3 हो, यदि यो हो भने हामीहरूको यसको वेट हामीहरूलाई गिभन छ, के भनेको छ त 27.6 ग्राम छ भनेर भनेको छ, भने यसको मोलिकुलर वेट कति हुने भयो त, अब हामीले त्यो क्यालकुलेट गर्नु पऱ्यो, पोटासियम 2 टाइम्स प्लस कार्बन प्लस अक्सिजन 3 टाइम्स भनेको हामीहरूको 138 हुने भयो। अब यसमा मोल्स अफ K2CO3 इज इक्वल्स टु 12 इन्टु मोल्स अफ K2ZN3FeCN
सिक्स के टू जेड एन थ्री के टू जेड एन थ्री एफई एफई सी एन होल टू द बेस सिक्स बेस टू. यसमा हामीहरूको टुवेल्भ इन्टु कति हुने भयो त वेट अफ के टू जेड एन थ्री एफई अपन के हुने भयो त यसको मोलिकुलर वेट, यानि कि के टू टू टाइम्स जेड एन एफई सिएन सबैलाई जोड्नु पऱ्यो. जोड्दा कति आउने भयो त हामीहरूको 698. हामीहरूलाई चाहिने के हो? यो चाहिने हो. हामीहरूले यो निकालिसकेका छौँ, 27.6 डिभाइडेड बाई 138. यदि यस्तो हो भने अब हामीहरूको क्वेसन के थियो त, क्वेसन थियो हामीहरूको वेट अफ, वाट इज द वेट अफ के टू जेड एन थ्री, के टू जेड एन थ्री एफ ई सी एन सिक्स होल टू द बेस टू इज इक्वल्स टू 27.6 इंटू 698 डिवाइडेड बाई 138 इंटू 12 गर्दा कति आउँछ त 11.6 ग्राम. मेरो रिक्वायर्ड वेट कति रहेछ त, देयरफोर रिक्वायर्ड वेट के रहेछ त 11.6 ग्राम. अब यसपछि हामीहरूसँग अर्को क्वेसन छ. यो क्वेसनमा र यो क्वेसनमा लगभग गर्ने स्टाइल सेम हो, गर्ने तरिका सेम हो. फरक के छ भने हामीहरूको यसमा चाहिँ हामीहरूलाई के भनेको थियो त, के टू जेड एन थ्री यानि कि कुनै एउटा अननोन जसको चाहिँ वेट हामीहरूलाई थाहा छैन, त्यस्तो कुनै एउटा कम्पाउन्ड थियो, त्यो कम्पाउन्डको हामीहरूले के निकाल्नुपर्ने थियो त, वेट निकाल्नु पर्ने थियो, जस्ट वेट मात्र. तर अब यो क्वेसनमा के भनेको छ त, इम्पेरिकल फर्मुला निकाल भन्छ. इम्पेरिकल फर्मुला अफ दि कम्पाउन्ड, कुनै एउटा कम्पाउन्डको इम्पेरिकल फर्मुला निकाल भन्छ. इम्पेरिकल फर्मुला निकाल्नको लागि पनि हामीहरूले के गर्नुपर्ने हुन्छ त, जस्तै इम्पेरिकल फर्मुला भन्नाले के भन्न खोजेको भने, जस्तै H2O छ, वाटर छ, वाटरको बेसमा कति छ 2, हाइड्रोजनको बेसमा 1. यसको इम्पेरिकल फर्मुला यानि कि यसको रेसियो निकाल्दा हामीहरूले के आउनु पर्थ्यो त, एटम्स अफ एच अपन एटम्स अफ ओ इज इक्वल्स टू 2/1, यानि कि यसको रेसियो यस्तो हुन्छ. यसलाई भनिन्छ H2O भनेको के हो त, इम्पेरिकल फर्मुला अफ कम्पाउन्ड, कुन कम्पाउन्ड, वाटर. यसरी बुझ्नुपर्छ. जस्तै अब पहिले त हामीले के निकाल्नु पऱ्यो, दुबईको लागि दुबईको मोल्स निकाल्नु पऱ्यो, मोल्स निकाल्नु पऱ्यो. त्यसको लागि हामीहरूलाई यहाँ केही कुराहरू गिभन छ. जस्तै के भनेको छ त्यो क्वेसनमा, वान ग्राम अफ ग्यासियस कम्पाउन्ड अफ कार्बन एन्ड हाइड्रोजन. कार्बन एन्ड हाइड्रोजन मिलेर एउटा कम्पाउन्ड छ भनेको, जसको वेट के छ त 1 ग्राम, गिव्स अपन कम्बसन, जसलाई चाहिँ जलाइयो भनेको, कम्बसन भनेको जलाइयो भन्न खोजेको, जलाउँदा के भयो त 3.30 ग्राम अफ कार्बन डाइअक्साइड निस्कियो भन्छ. 3.30 ग्राम अफ कार्बन डाइअक्साइड एन्ड 0.899 ग्राम अफ वाटर. अनि वाट इज द इम्पेरिकल फर्मुला अफ द कम्पाउन्ड, कार्बन डाइअक्साइड र के भनेको छ त, कार्बन र हामीहरू के भनेको छ त यहाँ, वाटर. भनेपछि हामीहरूले इम्पेरिकल फर्मुला यानि कि मोल्स के को निकाल्नु पऱ्यो त, कार्बन र हाइड्रोजनको, जुन कम्पाउन्ड यो फर्स्टमा गिभनको, मतलब कम्पाउन्ड अफ कार्बन एन्ड हाइड्रोजन भनेको छ नि, हो कम्पाउन्ड अफ हाइड्रोजन एन्ड कार्बन, मोल्स अफ कार्बन एन्ड हाइड्रोजन निकाल्न सक्यो भने
इम्पेरिकल फर्मुला हामी आरामसँग निकाल्न सक्छौँ. जस्तै यो क्वेसनले गिभन अनुसार के हुनुपर्छ त हामीहरूको, मोल्स अफ कार्बन इज इक्वल्स टु कार्बन डाइअक्साइड मोल्स अफ CO2. CO2 मात्र हुने भयो, ठिक छ. हामीले CO2 किन लिएको त भन्दा हामीहरूसँग CO2 को वेट गिभन छ, मोलिकुलर वेट हामी मजाले निकाल्न सक्छौँ. 3.30 मोलिकुलर वेट के हुने भयो त हामीहरूको, 18 मोलिकुलर वेट हुने भयो हामीहरूको, मोलिकुलर वेट 44 हुने भयो. 12 कार्बनको र 16 × 2 यानि कि 32 भयो हामीहरूको O2 को लागि. अनि यसलाई क्यालकुलेट गऱ्यौँ भने हामीहरूले कति पाउँछौँ त, 3.30 divided by 44 के छ त, के थियो त हामीहरूको, 44 0.075 आउने रहेछ, 0.075. त्यसै गरी मोल्स अफ हाइड्रोजन भनेको के छ त हामीहरूको, H2O, बेसमा 2 छ, 2 × moles अफ H2O, 2 × moles अफ H2O भनेको वेट अपन के हुने भयो त हामीहरूको, मोलिकुलर वेट, यानि कि वेट हामीहरूलाई कति के भन्छ त, 0.899 हामीहरूलाई गिभन वेट छ वाटरको. अनि त्यसै गरी यसको वेट हुन जान्छ हामीहरूको अक्सिजनको लागि 16 प्लस, अनि त्यसै गरी वाटर H2 भनेपछि 2, यानि कि 18. यो हुन्छ हामीहरूको 0.899 divided by 9, 0.08899 divided by कति हुन्छ त, 9 के हुन जान्छ त मेरो, 0.0099 यसले डिभाइड गर्दा कति आउने भयो त मेरो, 0.0999. यसपछि जस्तै अब हामीले के निकाल्नु पऱ्यो त, रेसियो अफ मोल्स, जस्तै एटम्स अफ H इज इक्वल्स टु के हुने भयो त मेरो, मोल्स अफ C, यानि कि कार्बन अपन मोल्स अफ हाइड्रोजन, H इज इक्वल्स टु 0.075 divided by 0.099. यदि हामीले यसलाई मल्टिप्लाई गऱ्यौँ भने के पाउँछौँ त हामीले, नियरली, एकदमै नियरली, यदि हामीले योभन्दा पछाडिको भ्याल्युहरू पनि लेखेको भए के हुन्थ्यो त, यो 75 divided by 100, 25 3 25 4 3 by 4. भन्नुको मतलब हामीहरूको कम्पाउन्ड के रहेछ त, C3H4. हामीहरूको इम्पेरिकल फर्मुला अफ दि कम्पाउन्ड एम के हुन्छ त, इम्पेरिकल फर्मुला अफ कम्पाउन्ड, दि इम्पेरिकल
कम्पाउन्ड इज C3H4। अब यसको लागि फर्मुला यो मात्र नभएर अरू पनि हुन सक्छन्। जस्तै यदि मेरो फर्मुला यस्तो पनि हुनसक्छ नि, C6H8, यो भनेको पनि त 3/4 नै हो। 6/8, 3/4, 2 3 6, 2 4 8, 3/4 नै हो। त्यही भएर अहिले चाहिँ हामीहरूले के गऱ्यौँ त, यो मात्रै लेख्छौँ। तर यसको लागि के हुनसक्छन् त, मोलिकुलर फर्मुला कम्पाउन्डको लागि अरू पनि हुनसक्छन्।